ल आजबाट हाम्रो गाउँ पनि पोषण मैत्री गाउँ भयो। यो खुसियालीमा सबैजनाले ताली पड्काउने। हामी सबैजनालाई बधाई छ हैन त? विशेष बधाई चाहिँ तपाईँलाई खिनौरीका बाउ। तपाईँ पोषण अभियन्ता भएर यसरी गाउँमा नखटिएको भएदेखि यो गाउँबाट कुपोषण कहाँ हट्थ्यो त? मेरो नाक पनि लौको जत्रो नबनाइदिनु न धनीरामजी। म खट्या भन्दा पनि तपाईँहरू सबैजनाले पोषणको महत्त्व बुझिदिएको भएर यो सम्भव भएको हो के। पोषणको महत्त्व बुझेर तपाईँहरू सबैजनाले घरमा गर्भवती तथा सुत्केरी महिला, किशोर किशोरी र बालबालिकाको पोषणमा विशेष ध्यान नदिनु भएको भए कहाँबाट कुपोषण हट्थ्यो त? नारायण नारायण हो नि खिनौरीका बा। हाम्रो घरको करेसाबारी बनाउनु पनि हामी नै, सरसफाइ अभियान चलाउने पनि हामी नै हो नि गुरु। अनि विद्यालय खाजालाई त्यसको मर्मअनुसार चलाउने व्यवस्थित गर्ने पनि हामी नै त हो नि। त्यही त, गाउँमा कुपोषण कहिल्यै नपसोस् भनेर सबै गाउँलेहरू सचेत भएर खानपानमा व्यवहारमा सुधार गरेपछि त जब कुपोषण त ठहरै भइगयो नि। नमस्ते डाक्टर। ओहो खिनौरीका बा, नमस्कार नमस्कार, बस्नु न। धन्यवाद डाक्टर। के छ हाल खबर, सन्चै हुनुहुन्छ? ठिक छ नि डाक्टर। हामीले त हाम्रो गाउँलाई पोषण मैत्री गाउँ घोषणा गर्यौँ नि डाक्टर। त्यही भन्नु पनि पर्यो अनि देखाउनु पर्यो भनेर आएको। महिला हेर्नुहोस् त कता ल बधाई छ तपाईँलाई। डाक्टर पनि कहाँ हामीलाई बधाई भनिरहनु भएको? बधाई त हजुरलाई नि डाक्टर। कुपोषणको सातो कसरी लिने भनेर सिकाउने त हजुर नै हो नि। बाल्यकालमा खिनौरीलाई कुपोषण भएर हजुरलाई बचाउन लिएर नआएको भएदेखि मैले कसरी बुझ्थेँ त यो कुपोषण पड्के? हजुर त हाम्रो लागि भगवानै हो डाक्टर। त्यस्तो केही होइन खिनौरीका बा। तपाईँ हाम्रो सहकार्यले यो स्वास्थ्य संस्थालाई पनि पोषण मैत्री बनाउन सफल भएका छौँ नि हामी। अब गाउँका कोही पनि आमा, किशोरी र बच्चा कुपोषणको जोखिममा पर्नै हुँदैन, बुझ्नुभयो नि? बुझेँ डाक्टर। एक मिनट धनीरामजी भित्र आउनुहोस् त। ल्याउनु नि खोइ त डाक्टर। आफ्नै घरको उत्पादन बिसादी है अर्ग्यानिक लोकल वाले डाक्टर। अनि यो चाहिँ आफ्नै बारीको तरकारी अर्ग्यानिकै हो डाक्टरले टक्राइन्छ भनेर डाक्टर। अरे खिनौरीका बा, कहाँ यो स्वास्थ्य संस्थामा यस्तो कोसेली बोकेर आउनुभएको? यहाँ यस्तो के पनि चल्दैन, बुझ्नुभयो नि? हामी त पोषण मैत्री गाउँ घोषणा गरेको खुसियालीमा कुर्नै सकिएन के डाक्टर। त्यही भएर हजुरलाई टक्राइन्छ भनेर लिएर आएर थियो। होइन होइन, यता परेन, बरु उता पोषण मैत्री गाउँमा हुनेवाला सुत्केरी महिलालाई लगेर दिनुहोस् के यो कोसेली, हुँदैन? त्यो पनि हो है। पोषण मैत्री गाउँमा गर्भवती तथा सुत्केरी महिलाको स्याहार सुसार हेरविचार त हामी सबै मिलेर गरिहाल्छौँ नि, हुन्छ? त्यही गरौँ अब। यो अहिले चाहिँ घर लिएर जाँदै गर्नुहोस् नि त। म त खुसीले के गर्ने। साँच्ची खिनौरीको के छ हाल खबर, सन्चै त छिन् नि? गएको छ डाक्टर। अहिले त खिनौरी होइन नि, आर्किटेक्ट इन्जिनियर आकृति पो भएकी छिन् त। घर बनाउने काम गर्छिन् अरे, सरा जाहिर गर्छिन्। ए ल बधाई छ त्यसो भए तपाईँहरूलाई। कस्तो गजबको कुरा।
अनि आजकल कता छिन्? यता आइछिन् कि सहरमै छिन्? हिजो मात्रै गाउँमा आएकी छिन्। आज चाहिँ आफूले पढेको स्कुल हेर्न जानु पर्यो भनेर गएकी छिन् दाजु। नमस्कार सर। नमस्कार। ओहो आकृति तिमी यता? अनि सरबाट कहिले आयो? हिजो आयो कि नि सर। यसो छुट्टी भयो कि गाउँले तानिहाल्छ। आउनुपर्छ नि, आफ्नो गाउँ ठाउँलाई माया गर्नुपर्छ नि त। साँच्चै तिम्रो एक्जाम सकियो? अब त म आर्किटेक्ट इन्जिनियर नक्सा कोर्छु सर, नक्सा कोर्छु। ओहो कस्तो खुसीको कुरा सुनायो आकृति। हाम्रो स्कुलको विद्यार्थीले यतिसम्म प्रगति गरेको देख्दा एकदमै खुसी लाग्छ मलाई। थ्याङ्क यू सर। अहिले त हाम्रो स्कुल कस्तो राम्रो भएछ है। छात्राहरूको लागि कति सफा शौचालय, निःशुल्क सेनिटरी प्याड, अनि कस्तो व्यवस्थित दिवा खाजा है सर। हो नि आकृति, तिम्रो बुवाको यो स्कुलमा ठुलो योगदान छ यति छिटो प्रगति हुनुमा। दिनमा एकपल्ट टुप्लुक्क स्कुलमा आइपुगिहाल्नुहुन्छ। जसलाई देख्यो पनि पोषणमा ध्यान दिउँ है, पोषणमा ध्यान दिउँ भन्नुहुन्छ। बुवाको सपना भनेकै कुपोषण मुक्त समाज बनाउनु हो। कोही त चाहिने रहेछ यस्तो अभियन्ता गाउँमा छिट्टै परिवर्तन गर्नलाई। ल साथीहरू, अहिलेसम्म भएका विषयवस्तुहरूमा हामी सर्वसम्मत हो। अब एउटा महत्त्वपूर्ण प्रस्ताव बाँकी छ। हाम्रो स्कुलको छेउकुना जग्गा पनि बाँझै छ। यसमा पनि तरकारी खेती गरेर उत्पादन भएको सागसब्जी दिवा खाजामै प्रयोग गरौँ। किन भन्दा विद्यार्थीको चाप पनि त बढेको बढै छ। यति राम्रो प्रस्ताव त हाम्रो विद्यालय व्यवस्थापन सर्वसम्मत पास गरौँ। मेरो तर्फबाट पनि पास। पोषण मन्त्री गाउँमा पोषणको अभियान निरन्तर हुन्छ। ल तपाईँहरूको विद्यालयमा करेसाबारी बनाउने प्रस्तावमा 2 जग्गा कम्पोस्ट मल ल्याइदिने जिम्मा चाहिँ मेरो भयो है। जय पोषण। हे भगवान, सबैजनालाई कुपोषणबाट जोगाउन सकियोस् है। मेरी छोरीलाई पनि आकृति जस्तै बनाउन पाए कति राम्रो हुन्थ्यो होला। नारायण नारायण, केटा चाहिँ उम्काउन नमिल्ने खालका हुँदै हुन्छ। पल्ला गाउँका शङ्खरेका खाल भनेपछि हजुरलाई मैले भनिरहनै परेन नि। केटो चाहिँ खाली लाग्दै देखिन्छ। बेलैमा बाबुआमाले पोषणमा चाहिँ ध्यान दिएकै रहन्। ए हजुर, केही सोध्नै पर्दैन। परिवारका सदस्यले जाँड, रक्सी, चुरोट, खैनी यो केही पनि खाँदैन। परिवारका एउटा मात्रै छोरा आफ्नै इलम गरेर बसेका छन्। छोरी दिउँ क्या हजुर? अब मैले बिहार्ने भए त सिधै ओके नै भनिदिन्थे गुरु। छोरी अब घर छैन। के कुरा बा? ए
छोरी नै पो टुप्लुक्क आइपुगिन् त छोरी। गुरुदेवले तिम्रो बिहेको कुरा लिएर आउनु रहेछ छोरी। हुन त अब तिम्रो बिहार्ने उमेर पनि पुग्नलाई त पुग्यो के अरे, विश्वास पुगि नै हाल्यो। कानुनले त अब छेक्दैन भने क्या रे। साँच्ची बाबुको उमेर चाहिँ पो कति भयो त? अस्ति माघबाट 17 पुरा भएर 18 लाग्यो। ए 17 पुगेर 18 मात्रै हो? यो बर्बादै पो हो त अन्त। यो त सिधै बाल बिहा पो हुन्छ त। हुँदैन, यस्तो गर्नु त हुँदैन। उमेर नपुगी विवाह गर्दा स्वास्थ्यमा नकारात्मक असर पर्नका साथै आमा र पछि जन्मने बच्चामा कुपोषित हुने जोखिम हुन्छ। अहिले म 20 वर्ष पुगे पनि बिहे चाहिँ गरिहाल्दिनँ बा। मेरो थुप्रै सपनाहरू छन्। बल्ल त काम सुरु गरेकी छु, केही अनुभव बटुलौ। 2-4 वर्षपछि सोचौला नि बिहेको कुरा। छोरीको कुरा चाहिँ मुनासिबै हो है गुरु। अब उनको बिहे भन्दा पनि आजैबाट यो पोषण मैत्री देश बनाउन पो तपाईँ हामी सबैजना लाग्नु पर्ला जस्तो छ त।